In today's episode, we are trying American fast food that's not available in Nepal. We are trying famous beef flavoring fries at McDonald's, the largest food chain in the entire world that sells 75 hamburgers every second. We are also trying entire menu from Domino's, the most recognized and the leading pizza brand in the entire world. Is American fast food worth the hype? Watch full video to find out. Hi everyone, once again welcome back to the video. I'm Funsok aka Mr. Gole. Most probably यो चाहिँ हाम्रो इन्डिया फुड एन्ड सिरिजको लास्ट एपिसोड हुनेवाला छ. लास्ट एपिसोडमा चाहिँ अमेरिकन फास्ट फुड चेन ट्राई गर्छौँ जुन चाहिँ नेपालमा छैन. आइम स्टार्टिङ विथ डोमिनोज. डोमिनोजको एड यति धेरै हेरेँ कि मैले नेपालमा आउँदा यस्तो खानु मन थियो अनि फाइनली आज अर्डर गरेका छौँ. 12 बज्यो, 11 बजेतिर होइन 11:30 बजेतिर अर्डर गरे, 12 बजे आइपुग्यो. यो कुरा चाहिँ अति नै बवाल लाग्छ. अहिले हामी गुरगाउँमा छौँ. फर्स्ट वी हेभ चिकन डोमिनेटर. यो चिकन डोमिनेटर हो, यस्तो बास्ना आएर छ केटा हो होइन. अनि अर्को छ हामीसँग चिकन पेपरोनी. यो टाकोज हो होइन. टाको चाहिँ मैले ट्राई गरेको छैन. खासमा भन्नुपर्दा यो डोमिनो चाहिँ ट्राई गरेको छैन. अनि यो चाहिँ हाम्रो गार्लिक ब्रेड. नट इन्ट्रेस्टेड यस्तो कुरामा चाहिँ. आइएम भेरी इन्ट्रेस्टेड टु ट्राई यो पिज्जा. शीत काकाको आँखा नलागोस्. यति सफ्ट यो क्रस्ट होइन. सबसे दामी चाहिँ मलाई चिज लाग्यो. एउटा चाहिँ खान्छ है. जस्ट लुकिङ लाइक अ वाउ. यो कस्तो छ भन्दाखेरि पुरा चिजै चिज छ. मलाई डिसमेन्टल गर्न चाहिन्न. अलिकति चाहिँ देखाउँछ है ल. यति मजाको मेल्टेड चिजहरू छ यहाँनिर होइन. यसै मेल्ट हुन्छ क्या. यी कसरी देखाउनु, मुखमा राख्दा त क्या मजाले मेल्ट भएको थियो. अस्ति हामीले त्यहाँ मसुरीमा अम्लेट खाएको थियो नि, लभली अम्लेटमा चिज अम्लेट होइन. त्यसको चिज पनि यही वेमा मेल्ट भएको थियो. तर यसमा यसको क्वालिटी, चिजको क्वालिटी अझ बेटर छ. त्यो चिजवाला फ्लेभर आइरहेछ क्या. चिजवाला फ्लेभर कस्तो हुन्छ त्यो, अलिकति अमिलो होइन, अलिकति हुन्छ नि छुट्टै टाइपको फ्लेभर हुन्छ नि चिजको. त्यस्तो मजाले आइरहेछ ल. यहाँ चाहिँ काकीले ओरिगानो अनि के हुन्छ यो अर्को चाहिँ चिली फ्लेक्स र ओरिगानो हालेर झन् बब्बाल बनाइदिनु भएको छ. मैले चाहिँ अघि केही पनि नहालिकन ट्राई गरेँ बिकज मलाई केही पनि नहालिकन ट्राई गर्नु भन्थ्यो क्या. यो चाहिँ गार्लिक ब्रेड हो. यो टाकोज छ यहाँनिर. अल्लाह, यो भित्रको यो चिकन प्याटी जुवानो छ यार. इन्डियन स्टाइल हेर्छ यो टाकोज चाहिँ. नट अ पिज्जा फ्यान बट स्टिल एभ्री टाइम म टिभीहरू हेर्दाखेरि पहिला त डोमिनोजको एड यति धेरै आउँथ्यो. रिसेन्ट डेजमा चाहिँ अलिक त्यस्तो आउँदैन. यति खान मन लाग्थ्यो, मसलादार चटपटेदार डोमिनोज पिज्जा. यस्तो 100 रुपियाँमा यस्तै वाला एड आउँथ्यो नि त पहिला. यो चाहिँ डोमिनेटर. यसमा के छ काकी? चिकनै हो, अझ अलिकति मसलेदार छ जस्तो छ. बार्बिक्यू तन्दुरी होइन. यो पिज्जा के चिज हेर्नु न ल. सोललाई नै सेटिस्फाई गरिरहेछ क्या यसले. हिरो यार डोमिनोजको यो चिज त बिचमा हालेछ कि. तल छ चिज छ अनि माथि छ क्या. अनि टक्क टोक्दाखेरि चिज आउँछ, मेल्ट हुन्छ, मजा आउँछ यार. प्लिज अब
पिज्जा लभर हो भने चाहिँ आई गेस तपाईँहरूलाई डोमिनोजको पिज्जा मनपर्छ यार पर्सनली चाहिँ यो चिकन पेपरोनीको टपिङ चाहिँ अझ मजाको लाग्यो डोमिनोर भन्दा होइन लास्ट पिस यही चिज भनेको क्या हेर्नु त है कति मजाको छ वेलकम अगेन आज चाहिँ इट्स डे 2 अफ ट्राइङ अमेरिकन फास्ट फुड द्याट्स नट एभाइलेबल इन नेपाल होइन आज चाहिँ हामी म्याकडोनल्ड्स ट्राई गर्दैछौँ अहिले म इन्दिरा गान्धी एयरपोर्टको टर्मिनल 3 भित्र भएको फुड कोर्टमा चाहिँ बब्बाल छ यहाँनिर डेन्जर छ सबवे छ अगाडि यहाँनिर मेरो डोमिनोज छ यता म्याकडोनल्ड्स छ केएफसी छ म चाहिँ केएफसीको म्याक चिज होइन म्याक चिकन खाँदैछु मिलवाला हो फ्राइज छ स्प्राइट छ यहाँ चाहिँ मेरो चिकन छ होइन म चाहिँ बर्गरको भन्दा पनि आम अलरेडी अ बिग फ्यान यो म्याकको फ्राइजको मिठो यार फ्राइज छ यिनीहरूले के फ्राई गर्दा बिफको फ्लेभरिङ एड गर्छ जस्तो लाग्थ्यो कति मिठो यार आज चाहिँ मेरो इन्डियाको लास्ट डे धेरै ट्राई गर्नु मन थियो यो फास्ट फुडवाला फुडहरू तर डोमिनोजको पिज्जा यस्तो चिजी थियो 2-3 दिन लाग्यो थियो पचाउनको लागि मलाई त त्यस्तो एकछिन गाह्रो भयो तर घरमा सबैलाई भोलिपल्ट पेट दुख्यो क्या त्यो भएर घरमा अर्डर गरेर खानै मन लागेन म्याक चाहिँ ट्राई गर्ने भन्थ्यो गर्थेँ नै भन्ने सोचमा चाहिँ बर्गर किङ चाहिँ यहीँको रिभ्युज त्यस्तो राम्रो थिएन बर्गर किङको काकाहरूलाई पनि त्यस्तो मन पर्दैन रहेछ यो फ्राइज त मस्ट हो यार ल नाउ टाइम फर सम बर्गर यिनीहरू त यार वर्ल्डकै लिडिङ फास्ट फुड चेनको हो नि ट्राई गरेर हेरौँ कस्तो रहेछ इन्डिया आएर धेरै मसलादार खाने बानी लाग्थ्यो त के मसलै नलाएर कस्तो वाउ लागेन यार मलाई त जितना एक्सपेक्टेशन था ना वैसा कुछ भी नहीं हुआ पैटी कस्तो फ्लेभरफुलै छैन प्याटी नै ल उतना मजा नहीं आया maybe I ordered something wrong सोचा जस्तो लागेन बट डोमिनोज त्यो चिजवाला चिकन पेपरोनी डबल चिज दामी थियो पचाउन चाहिँ गाह्रो भयो होइन तर बबाल थियो क्या यो फ्राइज पनि त्यही लेभलको छ है फ्राइज दामी छ बर्गर चित्त बुझेन यार यस्तो हाई एक्सपेक्टेसन थियो बर्गरबाट झन् फ्राइज दामी लाग्यो मजा आयो फ्राइज खान चाहिँ फ्लपी डन विथ द फुड अनि अब चाहिँ बोर्डिङ पासको टाइम भयो त्यस्तै 3:20 को बोर्डिङ पास छ मेरो होइन बोर्डिङ पासको टाइम यदि तपाईँहरू इन्टरनेसनल फ्लाइट गर्नु भएको छैन अनि इन्टरनेसनल फ्लाइट हुन लागेको छ भने चाहिँ दिस भिडियो माइट बी हेल्पफुल है अलिअलि मेरो एक्सपिरियन्स पनि सेयर गर्छु म तपाईँहरूलाई
सो के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँको टिकट हुन्छ नि, त्यो टिकट लिएर बोर्डिङ पास लिने हो। अनि बोर्डिङ पासबाट भित्र छिर्नुहुन्छ, इमिग्रेसन चेकअप हुन्छ, ब्यागेजहरू चेक हुन्छ, लगेज चेक हुन्छ, तपाईँको होल बडी चेकअप हुन्छ होइन। अनि त्यसपछि चाहिँ यसरी बस्ने हो। त्यसपछि आफ्नै गेटमा जाने, बोर्डिङ पास लिने हो। मजा आयो। म आउँदाखेरि लाइक 2वटा ग्रिन टी सर्ट 3वटा जस्तो टी सर्ट लिएर आएको मान्छे, खालि लगेज लिएर आयो क्या। लगेजमा जुत्ता थियो अनि रिसेप्सन र बिहाको दिनमा लगाउने भनेर लुगा थियो क्या, त्यति थियो है। नाउ आम रिटर्निङ विथ लगेज फुल अफ गिफ्ट्स एन्ड माइन्ड फुल अफ मेमोरिज भन्न चाहन्छु क्या। लास्ट धेरै मेमोरिज भयो यार, बबाल मजा आयो मलाई त। देहरादुन, गुरगाउँ, दिल्ली यस्तो मजाको भयो है, क्या ही बोले हम। म तपाईँलाई अब प्लेनमा टोइलेट कस्तो हुन्छ अनि टोइलेट कसरी युज गर्ने अनि कहाँनिर टिस्यु पेपर हुन्छ, कहाँनिर चाहिँ पानी हुन्छ, अलिक कन्फ्युजिङ लाग्थ्यो क्या। त्यो कुरा तपाईँलाई हेल्पफुल हुन्छ होला। खानेको त यति नै हो, यति नै खान्छौँ। म्याकको बर्गर वाज काइन्ड अफ डिसपोइन्टिङ। मेबी खतरा पाराले खाओस् भोलि पर्सि, अहिलेको लागि होइन। मिठो त मिठै हुनुपर्ने हो, त्यत्रो ठुलो ब्रान्डको छ। मलाई त्यस्तो दामी लागेन। मैले अर्डर गरेको नै ऱ्यान्डम अर्डर गरिदिएको, के अर्डर गर्ने थाहा नै थिएन। बट आई इन्जोयड त्यहाँको फ्राइज अनि आई अल्सो इन्जोयड त्यो फ्लफी, ओरियो फ्लफी। यसले के यो ब्यागले के यस्तो साउन्ड क्रिएट गरेर आएको छ कि होइन, वाला यत्रो ठुलो हुन्छ यो दिल्लीको एयरपोर्ट। मलाई त ठुलो लाग्यो है। गेट नम्बर 10 खोज्दै हिँडिरहेको छु। हिँडेको अघिदेखि हिँडेको वाइल्ड टाइम भइसक्यो। 3:20 हो, अहिले ठ्याक्कै 3:18 जस्तो भयो। 4:20 फ्लाइट छ अनि उडिन्छ, नेपाल पुगिन्छ। इट्स नट अलवेज अबाउट द प्लेस, इट्स अबाउट द पिपुल। यहाँनिर म अहिले आएर सोचिरहेको छु क्या, कसरी 28 दिनसम्म सर्भाइभ गर्न सकेछु त इन्डियामा भनेर क्या। सरी, कम त गर्मी थियो बट स्टिल यति मजा लाग्यो कि, त्यही भएर भन्दो रहेछ कि इट्स नट अबाउट द पिपुल, इट्स नट अबाउट द प्लेस, इट्स अबाउट द पिपुल। द वार्मनेस आई फिल अराउन्ड देम, त्यो वार्मनेस यस्तो खतरा न्यानो रहेछ कि यो हिटलाई जित्दियो क्या। जे पाइदिएको फिलोसफी भयो बट स्टिल त्यही बबाल मजा आयो। स्पेसल थ्याङ्क्स टु माई सोल्टी होइन, सोल्टीहरूले बबाल घुमायो मलाई। अनि स्पेसल थ्याङ्क्स टु काकीले नि बबाल घुमायो मलाई। उता देहरादुनको जिम्मा सोल्टीलाई थियो, यतापट्टि चाहिँ काकीले घुमाउनु भयो, रमाइलो भयो। As I have said earlier, came to India with empty luggage, but now I'm returning back to Nepal with luggage full of gifts and mind full of memories. क्या धेरै मेमोरिज बनाएको छ, धेरै नै। आइपुग्यो होला आई गेस। अब त आउनै पर्छ, अब त लेट हुन लागिसक्यो म। त्यसै धेरै डराउनै पर्दैन, कामले होइन, कता कता हो मजाले हेर्नु होला, धेरै नातिनु होला। ठुलो छ क्या, वाइल्डै ठुलो छ क्या। झन् यो बेङ्गलोरको एयरपोर्ट त सिङ्गापुरको जस्तो बनाएको छ भन्दैछ। बेङ्गलोर पनि एकदम जानु मन लागेको छ। मेबी इन नियर फ्युचर अब गएर नेपालकै त्यो कन्टेन्ट ट्राभलिङ टु 6 मेजर सिटिज इन नेक्स्ट 6 मन्थमा बब्बाल फोकस हुन्छु, पुरा टाइम त्यसमै दिन्छु। एन्ड अल्सो फलो मी अन माई इन्स्टाग्राम फर सर्ट फर्म अफ कन्टेन्ट। अप टु डेट हुनको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला। इन्स्टाग्राममा थाहा हुन्छ कि म कहाँ गएछ भनेर। भङ्गो रे आइपुग्यो। बन्द गर्छु, यो हातै समाउनु गाह्रो भयो। फाइनली ल्यान्डेड हियर इन काठमाडौँ। बवाल मजा आइरहेको छ, यस्तो खुसी लागिरहेको छ है। हेर्नु यहाँ बाहिर निस्किनु मिल्दाखेरि चिसो भइरहेछ। पर्दैन के गर्नुपर्छ भन्दाखेरि ट्याक्सीको चाहिँ तपाईँले त्यो साइडतिर लगेर क्याब बुक गर्न थाल्नुभयो भने एक्सपेन्सिभ पर्न जान्छ। किन? एयरपोर्टभित्र छिरेको मात्र चार्ज लिन्छ कि पार्किङको। त्यो भएर त्यो पार्किङको कस्ट पनि लिएर अलिकति एक्सपेन्सिभ हुन्छ। के गर्नु, यहाँबाट निस्किने हो इन्टरनेसनलको,
यस्तो गरेर लगेज दोहोऱ्याउनु त्यहाँसम्म अनि त्यहाँ गएर चाहिँ तपाईँले पठाउ इन ड्राइभ गर्नु अनि त्यसपछि ठिक्क हुन्छ क्या द्याट्स द एन्ड अफ द भिडियो किप लभिङ मी किप सपोर्टिङ मी मजा आयो कति 10,000 फिट समथिङमा खाना मजा आयो मिल चाहिँ पैसा परेन है त्यो सबै मेक माई ट्रिपबाट गर्दाखेरि सबै फ्रीमा थियो अनि टु माई सरप्राइज इट वाज गुड है रमाइलो भयो खानको लागि द्याट अर्ज टु पुक वन्स यु ल्यान्ड इन यर कन्ट्री चाहिँ खतरै रहेछ डेन्जर टोइलेट लगाएर चाहिँ घर जान्छु यस्तो मजाले कति दिनदेखिको सन्डास हुन्छ नि यस्तो कुरा गर्न त नहुने त्यही पनि जान्छु मजाले बस्छु That's the end of the video. Keep loving me, keep supporting me. Thank you, Unanimous, for being my wardrobe partner. Hamro Quiz for being the learning platform. Ani, Wayvid Agency for managing all my edits. With this, we have come to an end of India Food series. Gaima.